के हो तपाईको प्रिन्सिपल क्यालोमेट्री भनेको चाहिँ जस्तै कुनै एउटा बडीलाई कुनै एउटा हट बडी छ है ध्यान राख्नु है हट बडीलाई मैले अब रेडले जस्तो देखाएँ है के चाहिने बेला फेरि ओके रेड बडीले चाहिँ देखाएँ अनि अर्को चाहिँ यता कोल्ड बडी छ मैले नीलो बडीले देखाएँ ठीक छ यो हट बडी भयो कोल्ड बडी भयो अब यसलाई हामीले सँगै राख्यो भने हिट कहाँबाट कहाँ फ्लो हुन्छ हट बडीबाट कोल्डमा जान्छ हो त्यो टाइममा के हुन्छ भन्दा जति हट बडीले हिट चाहिँ लुज गर्छ त्यति नै कोल्ड बडीले के गर्छ गेन गर्छ क्या अनि एक्जाममा सोध्छ है प्रिन्सिपल अफ क्यालोरिमेट्री भन्छ नि यो कुन चाहिँ लमा बेस्ड हुन्छ ल भन इट्स बेस्ड अन द ल अफ अन द कन्जर्भेसन अफ ल भन थाहा छ एनर्जी किन भन्दा यसले जति हट बडीले हिट एनर्जी लुज गर्छ त्यति नै कोल्ड बडीले त्यति हिट एनर्जी गेन गर्छ सो यसको अर्थ के हो हिट गेन बराबर के हो त हिट लस्ट कोले गेन गरेको हिट कोले गेन गर्छ हट बडीले कोल्ड बडीले हिट गेन कोले गर्छ ल भन कोल्ड बडीले अनि हिट लस कोले गर्छ बाइ द हट बडी यो चाहिँ हामीले जान्नुपर्छ बेसिक कुरा हो यो है ठीक छ अनि त्यहाँबाट गएर एक्जाममा अर्को डेफिनेसन सोध्न सक्छ व्हाट इज थर्मल क्यापासिटी भनेर सोध्न सक्छ के हो थर्मल क्यापासिटी भनेको थर्मल क्यापासिटी भनेको चाहिँ सुन ध्यान लगाएर एउटा बडीले सुन एउटा बडीले 1 डिग्री सेल्सियसको टेम्परेचर चेन्ज गर्नको लागि सुन एउटा बडीले 1 डिग्री सेल्सियसको टेम्परेचर चेन्ज गर्नको लागि कति अमाउन्ट अफ हिट लुज अथवा गेन गर्यो त्यसलाई हामी के भन्छौँ त थर्मल क्यापासिटी कुरा बुझ्यो नि यो भने के हो इट इज द अमाउन्ट अफ के हो त एक्जाममा डेफिनेसन सोध्दैन उसले टर्म्सहरु हुन्छ क्या यहाँनिर अनि झुकिन्छ यो अमाउन्ट अफ हिट लस्ट or gained by a body to change its temperature by 1 degree Celsius is known as thermal capacity. कुरा बुझ्नु एउटा बडीको टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले लुज अथवा गेन गर्नको लागि कति हिट चाहिन्छ त्यसलाई हामी के भन्छौँ थर्मल क्यापासिटी भन्छौँ कुरा बुझ्नु हिट इक्वेसन तिमीले सबै सुनेको छ होला हिट इक्वेसन थाहा छ Q equal to ms d theta सुने हो कसैले dt लेख्छ कसैले d theta लेख्छ ठीक छ यो सुने नै यसमा अब एउटा याद गरौँ मेजर चाहिँ यो फर्मुला हामीले कति बेला लाउनु पर्छ एकदम याद गर्ने टेम्परेचर चेन्ज हुँदा यो फर्मुला हामीले लाउनु पर्छ टेम्परेचर चेन्ज हुँदा तर स्टेट चेन्ज भयो भने के लाग्छ फर्मुला भन क्यू गर्ले के लाग्छ m l टेम्परेचर चेन्ज हुँदा के लाग्छ ms d theta ल बुझेन त यो चेन्ज हुँदा के लाग्छ हामीलाई m l यसमा l भनेको के हो ल्याटेन्ट हिट दुई किसिमको हुन्छ थाहा छ एउटा ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अरु कुन हुन्छ ल भन ल्याटेन्ट हिट अफ
फ्युजन अफ आइस आइसदेखि वाटर बन्दैछ अथवा वाटरदेखि आइस बन्दैछ भने त्यसमा कुन लाग्छ ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस वाटरदेखि स्टिम बन्दैछ अथवा स्टिमदेखि वाटर बन्दैछ भने त्यो केसमा के लाग्छ ल्याटेन्ट हिट अफ भेपराइजेसन यसको भ्यालु चाहिँ अब क्यालोरीमा चाहिँ 80 क्यालोरी पर ग्राम हुन्छ यसको कति हुन्छ 540 क्यालोरी पर ग्राम हुन्छ ठीक छ अब तिमीले भन्नुभयो यसमा एमएल लाग्छ कि एमएसडी लाग्छ म एउटा क्वेशन दिन्छु तिमीले भन है त मलाई एउटा क्वेशन लेख त्यसमा यो चाहिँ केमा सोधेको यो आइएममा सोधेको एउटा क्वेशन गर म त्यसपछि भोलि यहीँबाट कन्टिन्यू गरेर अनि यो सकेपछि चाहिँ म तिमीलाई हाइड्रोस्ट्याटिक्स पनि पढाउँछु द अमाउन्ट अफ हिट required to convert 1 gram of ice at minus 100 degrees Celsius to steam at 100 degrees Celsius is option A 766 calorie 696 calorie 716 calorie 736 calorie ल यो ट्राई गर त अब यसमा यो एस भन्थे नि हामीले एस को नाम के हो थाहा एमएससीडी मा एस भनेको स्पेसिफिक हिट क्यापासिटी यसको भ्यालु आइस को लागि कति हुन्छ थाहा छ 0.5 यो चाहिँ उसको लागि तपाईको क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस मा भनेको सीजीएस मा वाटर मा कति हुन्छ यो ल भन एकदम इजी हो सीजीएस मा कति हुन्छ 1 ल सल्भ गर एबीसी मा के आउँछ यसमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ यसमा साइकल बुझ्नुपर्छ कसरी साइकल भन्दा नि यसको फ्लो चार्ट बुझ्नुपर्छ कहाँबाट कहाँ हुन्छ पहिला सुरु आइस चाहिँ माइनस 100 डिग्री सेल्सियस बाट कतिमा जान्छ ल भन 0 गुड त्यसै केमा जान्छ यो वाटरमा जान्छ र 0 डिग्री सेल्सियसमा जान्छ हो किन 0 यदि त्यो स्टेट चेन्ज भइरहेछ नि त्यसको के हुन्छ त टेम्परेचर चेन्ज हुँदैन अनि वाटरबाट अब कतिमा जान्छ यो वाटर 100 डिग्री सेल्सियसमा जान्छ अनि बल्ल यो के जान्छ स्टिम एट केमा जान्छ यो 100 डिग्री सेल्सियसमा जान्छ यसो कतिवटा साइकल भयो कतिवटा हेर त एउटा दुईटा तीनटा चार ल मलाई भन 100 माइनस 100 बाट 0 मा जाँदाखेरि यसमा स्टेट चेन्ज भएको छ कि टेम्परेचर चेन्ज भएको छ टेम्परेचर चेन्ज के लाग्छ यसमा ms d थीटा अनि त्यसपछि गएर आइस 0 डिग्री सेल्सियस बाट वाटर 0 डिग्री सेल्सियसमा के चेन्ज भएको छ स्टेट चेन्ज भएको छ कि टेम्परेचर चेन्ज भएको छ यसमा स्टेट चेन्ज के लाग्छ ml अब आइस भएको कारणले गर्दा के लाग्छ हामी फ्युजन अफ आइस प्लस अब वाटर 0 डिग्री सेल्सियस बाट 100 डिग्री सेल्सियस के चेन्ज भएको छ स्टेट कि टेम्परेचर याद है ms d थीटा फेरि अघि यहाँ आइस थियो आइस लेख्छौं यहाँ वाटर छ वाटर लेख्छौं प्लस वाटरबाट स्टिममा जाँदा के चेन्ज भएको छ स्टेट कि टेम्परेचर स्टेट स्टेट के लाग्छ यसमा ml यसमा l के हो त भेपराइजेसन अब ल राख्ने 1 ग्राम दिइरा छ हामीले 1 ग्राम यो छ अब 0.5 minus 100 देखि 0 100 plus 1 into 80 इसको 1 into कति जसले 1 कति छ 100 plus कति हुन्छ यो 1 into 540 अब 0.5 into यो 50 आयो यो 80 आयो
यो 100 आयो, यो कति आयो त 540 आयो। यो भनेको कति हुन्छ अब यो जोड दिम, यो भनेको 130 आयो, यो भनेको कति आयो 640 आयो। 770 क्यालोरी। अब 770 क्यालोरी केसँग नजिक छ? 766 क्यालोरीसँग नजिक छ। सो आन्सर के आयो त? ए आयो। बुझेन? बुझ्यो? एउटा क्वेसन तिम्रो गर नि सकाउँछ आजकोले। ल लास्ट क्वेसन आजको। यस्तै हो यो। How much heat energy is required for 1 gram of melted ice at 0 degrees Celsius to be changed into steam at 100 degrees Celsius? Option 720 calorie, 180 calorie, 100 calorie, or 640 calorie. Like that. तो कति आउँछ? ऑप्शन ए। हेर यो क्वेसन र यो क्वेसन सेम हो, तर यसमा एउटा के स्टेप छ भन्दा यहाँ 0 देखि 100 सोधेको छ। अघिमा कति थियो? अघिको -100 देखि यो थियो नि त। भन्छ यही हो यो क्वेसन, यही हो, तर यसमा के छ? अहिले चाहिँ यहाँदेखि यहाँसम्म सोध्यो हामीलाई, यति मात्र सोध्यो। भनेपछि यो स्टेप त घटाउनु पर्यो नि त, यो स्टेप हुन्न नि त यसमा, हो कि हैन? अब भनेपछि यहाँ कति आयो? 770 आछ, यसमा 50 नभएपछि कति हुन्छ? 720। आन्सर कति आयो? ए। कुरा बुझेन? हैन मलाई त्यसरी मैले बुझिन के हो भनेर सोधेन। अब फेरि त्यही गर्ने। आइस एट 0 डिग्री सेल्सियसमा छ त के भएर जान्छ? वाटर एट 0 डिग्री सेल्सियसमा, त्यसपछि वाटर एट 100 डिग्री सेल्सियसमा, अनि बल्ल स्टिम एट 100 डिग्री सेल्सियसमा। यसमा ml लाग्छ, यसमा ms dθ लाग्छ, फेरि यसमा के लाग्छ त? ml लाग्छ, यसमा f लाग्छ, यसमा के लाग्छ? b लाग्छ। क्लियर छ? यस सर। ल आज यति गरौँ।